दिस इज च्याप्टर इन्डोक्राइनोलोजी। आज हामी इन्डोक्राइनोलोजीदेखि स्टार्ट गर्छौँ एन्ड आफ्टर वी विल कम्प्लिट क्वाड 2। सो लेट्स स्टार्ट। हेर, इन्डोक्राइनोलोजीमा बढी कुरा त छैन, बुकहरूमा के दिएको छ त्यति हामीले पढ्नु पनि पर्दैन। सबभन्दा पहिला हेर, इन्डोक्राइनोलोजी भनेको के हुन्छ त? स्टडी अफ इन्डोक्राइन ग्ल्यान्ड्स, हैन? कुन कुन इन्डोक्राइन ग्ल्यान्ड्स। अब यहाँ प्रब्लम आयो इन्डोक्राइन ग्ल्यान्ड्स, किनभने यसको अझै छ एक्जोक्राइन ग्ल्यान्ड्स र त्यसको डिफिनेसन पनि हामीलाई पढ्नुपर्छ, डिफ्रेन्स बिट्विन पनि पढ्नुपर्छ। सो अगाडि हामी हेर्छौँ, अहिले यति मात्र बुझ कि इन्डोक्राइनोलोजीको मिनिङ हुन्छ स्टडी अफ इन्डोक्राइन ग्ल्यान्ड्स। फर्स्ट हर्मोन डिस्कभर्ड वाज सेक्रेटिन। सबैभन्दा पहिला जुन हर्मोन पत्ता लागेको थियो त्यो सेक्रेटिन थियो। र कोही भन्न सक्छ भने कि सेक्रेटिन हर्मोन कहाँ पाउँछ भनेर? हेर, जसरी ग्यास्ट्रिन हर्मोन, कुन हर्मोन त? जसरी ग्यास्ट्रिन हर्मोन, जसरी ग्यास्ट्रिन हर्मोन कहाँ पाउँछ त? स्टोमकमा। त्यसै यो कुन हर्मोन छ त? सेक्रेटिन। कुन छ यो? सेक्रेटिन कहाँ पाउँछ यो? डियोडेनममा। कहाँ पाउँछ यो? डियोडेनममा। बुझ्यौ? यसरी अब हेर, यो फर्स्ट मेसेन्जर, सेकेन्ड मेसेन्जर, थर्ड मेसेन्जर भनेको के हो त? खासमा हुन्छ के त? हेर, सब सेलमा नि सबैभन्दा पहिला जुन बढी इम्पोर्टेन्स राख्छ केमा त? मेसेज ट्रान्सफर गर्नको लागि। मेसेज ट्रान्सफर गर्नको लागि बढी इम्पोर्टेन्स को राख्छ बडीमा? त त्यो हर्मोन हो। सबैभन्दा पहिला मोस्ट इम्पोर्टेन्ट काम हर्मोनको हो। हेर, जस्तो म इक्जाम्पल दिइरहेको छु, हाइपोथालामसबाट रिलिज हुन्छ एडिनोकोर्टिकोट्रोपिक हर्मोन अथवा ग्रोथ हर्मोन, र त्यो गएर सबै बडीको एक्टमा इपिफाइसिसहरूमा बोनको नजिक एक्ट गर्छ र त्यसको कारणले गर्दा मान्छेको हाइट बढ्छ। त्यसै गरेर वुमेनमा प्रोल्याक्टिन भयो, अरू जति थुप्रै सेल, थाइरोइड स्टिमुलेटिङ हर्मोनले के गर्छ? थाइरोइडलाई भन्छ स्टिमुलेट हुनको लागि, फेरि थाइरोइडले आफ्नो प्रोडक्सन इन्क्रिज गर्छ। सो के गर्यो? सबै इन्फर्मेसन हो ट्रान्सफर गर्नको लागि, यतादेखि उता। सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट। अब हेर, सेकेन्ड मेसेन्जर। सेकेन्ड मेसेन्जर भनेको क्याम्प र सिजिएमपी। कहिलेकाहीँ यो एमसिक्यूमा आउन सक्छ। क्याम्प, हेर, क्याम्पको स्पेलिङ त छोड, सबैभन्दा पहिला डिफ्रेन्स के भन्छ यसको लेखिदिरहेको छु म तल एउटा। हेर, क्याम्पको फुल फर्म के हुन्छ त? हेर, के हुन्छ? सिएमपी छ साइक्लिक, के त? साइक्लिक एडिनोसिन। एन्ड्रोइडको टाइममा राम्रोसँग लेख्दैन। साइक्लिक एडिनोसिन। अब हेर त के छ? एम र पी। त साइक्लिक एडिनोसिन मोनोफोस्फेट हुन्छ। साइक्लिक एडिनोसिन मोनोफोस्फेट। त्यसै गरेर सिजिएमपी चाहिँ त साइक्लिक गुआनोसिन मोनोफोस्फेट, यसरी गर्न सक्छ। अब हेर, के भनेको छ हामीलाई? थर्ड मेसेन्जर भनेर। के त? थर्ड मेसेन्जर। त थर्ड मेसेन्जरको रूपमा क्याल्सियम युज हुन्छ। यो हेर, मेरो नोट के हुन्छ तिमी सुरुदेखि नै हेर्न सक्छौ। मेरो नोटमा ठ्याक्कै पोइन्ट वाइज हुन्छ एन्ड एभ्री पोइन्ट इज ए क्वाड। कि सबैको क्वेसन हुन्छ, सबै क्वेसन सोध्न सक्छ। जस्तो स्टडी अफ इन्डोक्राइन ग्ल्यान्ड के छ, कुन हर्मोन पहिला पत्ता लागेको थियो, फर्स्ट मेसेन्जरको हो, सेकेन्ड मेसेन्जरको हो, थर्ड मेसेन्जर के हो, बुझ न। यहाँबाट तिमीलाई मिनिमम 5वटा एमसिक्यू मजाले आउन सक्छ, मजाले। त्यस्तै म पोइन्ट बनाउँछु, किनभने हेर, यो बुक 11-12मा पनि तिमीहरू पढेको होला, सर यति ठुलो लेखाइदिन्छ। अब यस्तो कुराहरू तिमीलाई जब इक्जामको टाइम आउँछ, जब तिमी रिभाइज गर्न चाहन्छौ, धेरै इजी हुन्छ। मेरो जति च्याप्टर छ नि 2 घन्टाको भित्र तिमी सबै रिभाइज गरिहाल्छौ। एमसिक्यू टु जति कुराहरू हुन्छ, थ्योरी सबै। अब हेर, म पहिला भनेको थिएँ त कि स्टडी अफ इन्डोक्राइन ग्ल्यान्ड्स हो। त्यो स्टडी अफ इन्डोक्राइन ग्ल्यान्ड्स हो। यसको मिनिङ अर्को यहाँ एक्जोक्राइन ग्ल्यान्ड छ, त केही त डिफ्रेन्स बिट्विन होला नि। त एक्जोक्राइन ग्ल्यान्ड भनेको के हुन्छ? डक्टेड ग्ल्यान्ड, जोसँग डक्ट छ। सपोज लेट्स इक्जाम्पल यो ग्ल्यान्ड हो, ओके। त जोसँग डक्ट छ, यस्तो डक्ट हुन्छ क्या। डक्ट मतलब त्योबाट पोर हुने जे प्रोडक्सन हुन्छ त्यो यहाँबाट आएर यहाँ आउँछ र यो जान्छ, डक्टेड ग्ल्यान्ड। यसको साइट अफ एक्सन नजिक हुन्छ। जस्तो हेर, यो अब नेकमा हो, क्या, यो नेक भयो। त नेकमा हुन्छ थाइरोइड ग्ल्यान्ड, हैन, यसरी। त्यसको साइट अफ एक्सन यही हुन्छ आसपासमा। बट इक्जाम्पल गर त हाइपोथालामस
इन्डोक्राइन ग्ल्यान्ड्समा र यसको साइड अफ एक्सन कहाँ हुन्छ? फार फ्रम द बडी हैन। किनभने यहाँ बुझ न, माथि ब्रेन छ यस्तो के, ब्रेनबाट तल आएर एक्ट गर्छ, यसको डिस्टेन्स धेरै टाढा हुन्छ। यदि कुरा बुझ्यो? सो के बुझ्नु त, एक्जोक्राइन ग्ल्यान्डको साइट अफ एक्सन धेरै टाढा हुन्छ हैन, तर इन्डोक्राइन ग्ल्यान्ड्स एक्जोक्राइन ग्ल्यान्ड्सको साइट अफ एक्सन नजिक हुन्छ र इन्डोक्राइन ग्ल्यान्ड्सको धेरै टाढा हुन्छ। यसरी त बुझ्न सक्छौ नि। किनभने इन्डोक्राइन ग्ल्यान्ड्सलाई केही फरकै पर्दैन, डाइरेक्टली आफ्नो जति प्रोडक्सन हुन्छ त्यो ब्लडमा पोर गरिदिन्छ र त्यो जहाँ जान्छ त्यहाँ पुगिहाल्छ त्यो हर्मोनहरू। सो नो निड, नजिक फार केही फरक पर्दैन त्यसलाई। अब हेर, सेक्रेट इन्जाइम एक्जोक्राइन ग्ल्यान्ड्स, सेक्रेट हर्मोन हो त इन्डोक्राइन ग्ल्यान्ड्स। यति फरक बुझ्न सक्छौ कि हर्मोन सेक्रेट गर्छ र इन्जाइम सेक्रेट गर्छ। अब यो च्याप्टर किन ठुलो हुन्छ? किनभने हेर, केही यस्तो organहरू छ जस्तो हार्ट भयो, किडनी भयो, त्यसले पनि कुनै इन्जाइम केही हर्मोनहरू सेक्रेट गर्छ। त्यसैको कारणले गर्दा यसको नामहरू धेरै भइहाल्छ। यति बुझ्यौ? अब आऊ केमिकल नेचर अफ हर्मोन। सबैभन्दा पहिलामा केमिकल नेचर अफ हर्मोन पढ्छु। यसको कहिले काहीँ एमसिक्यू आउन सक्छ, त्यति इम्पोर्टेन्ट छ, तर बढी सोधेन, कहिले काहीँ आइहाल्छ। आउँछ भने जस्तो क्याटाकोलेमाइनहरू त्यस्तो कुराहरू सोधिरहन्छ। सो म के गरेँ, सबैको निमोनिक्स बनाइदिन्छु एकचोटि हेरौँ। केमिकल नेचर अफ हर्मोन के त? केमिकल नेचर अफ हर्मोन। अब तिमीलाई सोध्यो कि कति हर्मोन छन् जुन एमाइनो एसिडले बनेको छ? केले? एमाइनो एसिडले बनेको छ। त के गर्नु? डाइरेक्टै याद गर्नु, DENT, डेन्ट। डेन्ट भनेको डोपामाइन, इपिनेफ्रिन, नर इपिनेफ्रिन एन्ड के भयो त? थाइरोक्सिन। लेखिदिएछु म। हेर त, डोपामिन, इपिनेफ्रिन, नर इपिनेफ्रिन एन्ड थाइरोक्सिन। ये 4 हर्मोन आर एमिनो एसिड डेरिभेटिभ। त्यसमा पनि के गर, हेर, डी एन्ड डेन भनेको के हुन्छ? त्यहाँ जहाँ लायन बस्छ, गुफा भनेको हैन, त्यसै हो नि। त डेन आर क्याटाकोलेमाइन। तिमीलाई सोध्यो कि क्याटाकोलेमाइन कुन छ? त डोपामिन, इपिनेफ्रिन र नरइपिनेफ्रिन। बुझ्यौ? एमाइनो एसिड डेरिभेटिभ सोध्यो, त्यसमा टी लगाइदेऊ। एमाइनो एसिड डेरिभेटिभ छैन त के गर, टी हटाइदेऊ, भइहाल्यो क्याटाकोलेमाइन। क्याटाकोलेमाइनको बडी फङ्सन न्युरोट्रान्समिटरमा धेरै इम्पोर्टेन्ट छ। अब हेर, एउटा कुरा आउँछ भनिदिइरहेको छु तिमीलाई। क्वेसन यस्तो सोधेन, तिमीलाई सोधिदिन्छ के त? हेर, एड्रिनालिन के छ त? हेर, इपिनेफ्रिन र नरइपिनेफ्रिन दुवैलाई कम्बाइनिङ भन्छ एड्रिनालिन। सो दे आर के त? क्याटाकोलेमाइन। क्वेसन सोध्छु विच इज क्याटाकोलेमाइन, र अप्सनमा इपिनेफ्रिन नरइपिनेफ्रिन हुँदैन, के हुन्छ त? यो एड्रिनालिन हुन्छ। त यही बुझ्नु, इपिनेफ्रिन र नरइपिनेफ्रिन दुवैलाई एड्रिनालिन भन्छ। सो बोथ आर के त? क्याटाकोलेमाइन। यसरी एमसिक्यू गर्न सक्छ। म पहिला एमसिक्यू हेरिहाल्छु क्या, तब नोटहरू बनाउँछु यो जीवनसँग गरेर। त्यसैले सोध्यो पेप्टाइड हर्मोन, प्रोटिनले बनेको हर्मोन। त के याद गर, एउटा पिग छ, के छ त? पिग छ, PIG, पिग। त्यो केजमा छ। केमा छ? केजमा छ। बाँधेर राख्नुपर्छ नि, केजमा छ। अब यो नाम नै याद गर। हेर, धेरै छ, नाम नै याद गर। तिमीलाई सोध्यो पेप्टाइड हर्मोन नि, ट्याक्कै फर्स्ट लेटर मिलाउनु, ठ्याक्कै एन्सर मिलिहाल्छ। बुझ्यो? हेर, पी भनेको प्याराथाइरोइड, आई भनेको इन्सुलिन, जी भनेको ग्लुकागोन, सी भनेको के छ? सी भनेको होला कि। हेर, खासै त्यति बढ्नु पर्दैन हामीलाई। एड्रिनालिन भयो, इपिनेफ्रिन भयो, त्यो त एमिनो एसिड डेरिभेटिभ छ। यो एल्डोस्टेरोन भयो। जसरी आउँछ नि डाइरेक्टै लगाइदिनु त्यही, किनभने पढ्छु भने धेरै टाइम लाग्छ, के याद गर्नुपर्छ। त्यसैले इन्सुलिन ग्लुकागोनहरू बढी हुन्छ। यो क्याल्सिटोरिल भयो यस्तो। त के गर्नु, PIG CAG हेर्नु, जुनको फर्स्ट लेटर मिल्यो ठ्याक्कै एन्सर लगाइदिनु। म कोसिस गरेको थिएँ, मजाले एन्सर मिल्छ। त्यसैले यो निमोनिक्समा बनाएँ, यो त बढी टेन्सन नलिनु। सिधै PKG लेख्नु र जुनको फर्स्ट लेटर मिल्यो त्यसमा टिक लगाइदिनु। अब त हेर, आइजीहरूको भनेको इन्सुलिन ग्लुकागोनहरू हुन्छ। यस्तो अलिअलि सोच्नु। थर्डमा हेर, लिपिड डेरिभेटिभ बढी गरेर यसैको सोध्छ। यसको पेप्टाइडको सोध्दैन, किनभने पेप्टाइड धेरै छ नि। त जुन धेरै छ त्यसको बढी सोध्दैन। सोध्ने काम तिमीलाई हो लिपिड डेरिभेटिभको। त लिपिड डेरिभेटिभमा के याद गर? ACC सिमेन्ट। के याद गर? ACC सिमेन्ट। अब हेर, यस्तो हर्मोन छ कि तिमी भुल्दै भुल्दैन। एन्ड्रोजेन के छ त? एन्ड्रोजेन। त्यसपछि के छ? कोर्टिकोइडियान लेखिदिएछु म। त्यसपछि छ क्याल्सिटोरियल। किन म आफ्नो बेइज्जती गरेर यस्तो राइटिङ लेखेर? बुझ्यौ? मेन राइटिङ यो ट्याबको कारणले खराब हो कि, पहिले वर्ल्ड मोडलको ट्याब हो, यसले सेन्सेसन याद हुने छैन यसमा।
बुझ्यौ एन्ड्रोजेन कोर्टिकोइड र क्याल्सिटोनिल ACC ओके एन्ड्रोजेन कोर्टिकोइड क्याल्सिटोनिल भन त फेरि एन्ड्रोजेन कोर्टिकोइड के छ त क्याल्सिटोनिल। यदि सोध्यो प्रोजेस्टेरोन के छ त हेर पी केसमा प्रोजेस्टेरोन पी आउँछ सिधै पी लगाइदिनु पेप्टाइडहरुमा यसरी सोचेर आई होप तिमीहरुको यति बनिहाल्छ। यस्तो केही बनेन भने मलाई भनिदिनु म फेरि नयाँ निमोक्स बनाइदिन्छु तर आई होप सब भन्छ स्योर। पिट्युटरी ग्ल्यान्डमा हेर अहिलेदेखि जुन हामी पढेको थियो त्यो नाटक मात्र थियो के थियो त नाटक मात्र थियो। अब हामी रियलको प्ले गर्छौँ मतलब फेरि नाटक नै गर्छौँ। अब हेर यो अलि इम्पोर्टेन्ट कुरा हो किनभने तिमीलाई यस्तो क्वेसनहरु बढी सोध्छ। सबभन्दा पहिला पिट्युटरी ग्ल्यान्ड अलि नयाँ पेज ल्याऊ र त्यसमा म तिमीलाई पिट्युटरी ग्ल्यान्ड सिम्पल टर्म यस्तो हुन्छ हुँदैन त्यो कुरा छोड डाइरेक्ट म बनाइदिरहेको छु। हेर पिट्युटरी ग्ल्यान्ड यस्तो हुन सक्छ बाइलोब ओके त्यसमा तीनवटा स्लाइड डिभिजन गरेको छ। एडिनो हाइपोफाइसिस केसलाई भन्न सक्छौ एडिनो हाइपोफाइसिस मलाई लेख्न देऊ त एडिनो अर्को पार्टलाई हामी भन्न सक्छौँ के न्युरो हाइपोफाइसिस। यस्तो दुईवटा लोब हुन्छ यो के छ माथिको यो छ पिजी पिट्युटरी ग्ल्यान्ड बुझ्यौ र बीचमा हुन्छ इन्टरमिडिएट लोब के हुन्छ त यस्तो बीचमा बुझ्न सकिन्छ कुन लोब हुन्छ आईएल इन्टरमिडिएट लोब। त यो हामी किन पढ्दैनौँ किनभने ह्युमनमा यो भेस्टिजियल हुन्छ। मेन कुरा आयो एडिनो हाइपोफाइसिस र न्युरो हाइपोफाइसिस। अब हेर एडिनो हाइपोफाइसिस नै यहाँ लेखेको छु एडिनो हाइपोफाइसिसमा के हुन्छ त 6 वटा हार्मोन हुन्छ। कति हुन्छ यसमा 6 वटा हार्मोन हुन्छ र यसमा कतिवटा हुन्छ 2 वटा हुन्छ बुझ्यौ। अब म हेर डाइरेक्टली तिमीलाई निमोनिक्स राख्छु केही गर्नु पर्दैन विदिन मिनट कम्प्लिट हुन्छ च्याप्टर। के याद गर हेर फास्ट छिटो छिटो पढ्छु त्यसैले फास्ट हेर आइपिएल हेर आइपिएल त नाम सबै सुनेको होला यो क्रिकेट छ इन्डियन प्रिमियर लिग भनेर। त हेर फास्ट आइपिएल किनभने आइपिएलको म्याचहरु कति फास्ट हुन्छ 4 घण्टामा क्रिकेट कम्प्लिट हुन्छ। नर्मली त 10-12 घण्टामा हुन्छ तर आइपिएलको T20 हुन्छ त्यसैले 3-4 घण्टामा कम्प्लिट हुन्छ। सो के याद गर फास्ट आइपिएल। अब हेर फास्ट आइपिएलमा के हुन्छ लाइन बाइ लाइन म लेखेको छु हेर त यहाँ एफ भनेको एफएसएच के त एफ भनेको फोलिकल स्टिमुलेटिङ हार्मोन एफ भनेको के हुन्छ फोलिकल स्टिमुलेटिङ हार्मोन बुझ्यौ। त्यसै गरेर यहाँ आऊ के नाम हो यसको हेर त ए हैन त ए भनेको के हुन्छ ए भनेको एसीटीएच के त एसीटीएच। अब भन्छु एसीटीएच के छ त एफएसएच भनेको फोलिकल स्टिमुलेटिङ हार्मोन एफएसएच भनेको फोलिकल स्टिमुलेटिङ हार्मोन। हेर के भनेको याद गर्नको लागि @फास्ट आइपिएल हैन @फास्ट आइपिएल। एफ भनेको हुन्छ के एफएसएच एफ भनेको के हुन्छ त एफएसएच। यसको म अलि फास्टमा लेखिदिरहेको छु फोलिकल स्टिमुलेटिङ हार्मोन के त फोलिकल स्टिमुलेटिङ हार्मोन। तिमीहरू सुनेको होला नाम त्यहाँ 11-12 तिर यदि पढेको छैन भने हेरिहाल राइटिङ राम्रो छ नि त्यसले म लेखिदिएर छिटै मेटाइदिन्छु को आफ्नो यति बढी बेइज्जती गर। ए भनेको के हुन्छ ए भनेको हुन्छ एसीटीएच के हुन्छ एसीटीएच। यसको नाम के हो फुल फर्म मतलब भनेर एड्रिनो कोर्टिको के छ एड्रिनो कोर्टिको ट्रोपिक हार्मोन। बुझ्नमा त भइरहेछ नि लेख्नै छोडिदिन्छु म ट्रोपिक हार्मोन एड्रिनो ट्रोपिक हार्मोन। त्यसै गरेर अब अगाडि आउ त हेर त के छ एफएएसटी थियो हैन फास्ट आइपिएल। अब एस भनेको के हुन्छ त हेर एस भनेको हुन्छ सोमाटोट्रोपिन के सोमाटोट्रोपिन। अब सोमाटोट्रोपिनको अर्को नाम भन्न सक्छौँ हामी ग्रोथ हार्मोन कुन हार्मोन त ग्रोथ हार्मोन। यो फास्ट आइपिएल याद गरेर आफै हुन्छ ग्रोथ हार्मोन हो एसटी
त्यसपछि थियो आइपिएल हैन। त टीमा के हुन्छ, टी भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन, एसएच भनेको स्टिमुलेटिङ हर्मोन, बुझ्यो। त्यसै भनेको हेर आईको कुनै मिनिङ हुँदैन, फास्ट आइपिएलमा के छ त आईको कुनै मिनिङ हुँदैन। र पी बच्यो र एल बच्यो। त पी भनेको हुन्छ प्रोल्याक्टिन, के हुन्छ प्रोल्याक्टिन। एल भनेको एलएच ल्युटेनाइजिङ हर्मोन। यति याद आयो र ठ्याक्कै म गइहाल्छु छिटो छिटो हेर। फास्ट आइपिएल के त फास्ट आइपिएल। एफ भनेको फोलिकल स्टिमुलेटिङ हर्मोन, एफ भनेको फोलिकल स्टिमुलेटिङ हर्मोन। म सँगैसँग भन्नु क्या। ए भनेको एसिटिएच एड्रिनोकर्टिकोट्रोपिक हर्मोन, ए भनेको एसिटिएच एड्रिनोकर्टिकोट्रोपिक हर्मोन। एस भनेको एसटिएच के छ एसटिएच सोमाटोट्रोपिक हर्मोन भन्न सक्छौँ। टिएसएच भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन, यहाँ प्रोल्याक्टिन हुन्छ र एलएच ल्युटेनाइजिङ हर्मोन। ओके, अब सबैको मिनिङ म एकचोटि भनिदिइरहेको छु। मिनिङ हेर के छ त र सुरुदेखि आऊ के छ एफएसएच। एफएसएचमा यसको मिनिङ के छ त हेर, पहिला फुल फर्ममा के भनेको थियो, फोलिकललाई स्टिमुलेट गर्छ। द स्टिमुलेट स्पर्म एन्ड ओभा प्रोडक्सन, के त स्पर्म एन्ड ओभा प्रोडक्सन। फोलिकल ग्राफिन फोलिकल हुँदैन, यसरी याद गर्नु। र एसिटिएच एड्रिनोकर्टिकोट्रोपिक हर्मोनको काम के छ त हेर, एड्रिनोबाट एड्रिनल कन्ट्रोल एड्रिनल कर्टेक्स हर्मोन। तल हाम्रो किडनीको माथि एड्रिनल कर्टेक्स हुन्छ, त्यसैलाई कन्ट्रोल गर्छ। ओके। एसटिएच के छ कन्ट्रोल ग्रोथ अफ बडी हैन, यो भयो सोमाटोट्रोपिक हर्मोन, जसलाई हामी भन्न सक्छौँ ग्रोथ हर्मोन, बुझ्यौ। म सँगैसँग रिपिट गर्नु। त्यसपछि छ टिसिएच थाइरोइड स्टिमुलेटिङ हर्मोन, सेक्रेसन अफ थाइरोइड ग्ल्यान्ड, के गर्छ यो थाइरोइड ग्ल्यान्डलाई सेक्रेट गर्छ। त्यसै प्रोल्याक्टिन के छ यो प्रोल्याक्टिन मिल्क प्रोड्युसिङ हर्मोन, बुझ्यौ। प्रोल्याक्टिन के गर्छ मिल्क प्रोड्युसिङ हर्मोन। एलएच के छ कन्ट्रोल आइसिएसएच, आइसिएसएच भनेको इन्टरस्टेसियल सेल्स अफ लेडी, यो फेरि स्पर्मलाई कन्ट्रोल गर्ने टेस्टिसमा एक्ट गर्छ यो एलएच हर्मोन। यति याद राख। हेर अब यदि कुरा पढ्थ्यो क्लासहरूमा त 2 दिन 3 दिन लगाउँथ्यो सरहरू पढ्नको लागि, 5 मिनटको भित्र कम्प्लिट गरिदिए। बढी हामीलाई सोधेन क्या, यस्तै माथिदेखि क्वेसन आउँछ। जुन डिफ्रेन्स छ चाहिँ जस्तो प्रोल्याक्टिनको र अझ एउटा हार्मोनको पछि जुन हामी पढ्छौँ एड्रिनोहाइपोफाइसिसमा, त्यसको के इम्पोर्टेन्स छ सबै भनिदिन्छु म। पिट्युटरीको बुझ्यो एड्रिनोहाइपोफाइसिस भनेर। हेर के छ त यसमा यो एड्रिनोहाइपोफाइसिस हामी पढिहाल्यौँ। अब इन्टरमिडिएट लोमा, त इन्टरमिडिएट लोमा के हुन्छ, एउटा हार्मोन मात्रै हुन्छ जसलाई हामी भन्छौँ मेलाटोनिन, के भन्छौँ त हेर। इन्टरमिडिएट लोबमा एउटै छ मेलानोसाइट स्टिमुलेटिङ हर्मोन एमएसएच, यो भेस्टिजियल हर्मोन हो। त तिमीलाई सोध्न सक्छ कि पिट्युटरी ग्ल्यान्डको कुन लोब हो जुन इन्टरमिडिएट हो, त मजाले भन्न सकिन्छ कुन छ इन्टरमिडिएट लोब जुन एमएसएच हर्मोन हो, त मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। अब मेलानोसाइटले गर्छ के त मेलानोसाइटले नि लोअर भर्टिब्रेट्समा के गर्छ, यो पिगमेन्टेसन प्रोभाइड गर्ने काम गर्छ। के गर्छ त पिगमेन्टेसन। हेर मेलानोसाइट भनेको मेलानिन हर्मोनले के गर्छ त ब्ल्याकनिङ हुनको कन्ट्रोल गर्छ, त्यही त पिगमेन्टेसन भयो लोअर भर्टिब्रेटमा। यसको पनि एमसिक्यू छ, म पछि सोल्भ गरिदिन्छु। यतिकै हो इन्टरमिडिएट लोबमा। अब तर आऊ न्युरोहाइपोफाइसिसमा। न्युरोहाइपोफाइसिसमा के छ त 2वटा हार्मोन मात्रै छ, के छ 2वटा हार्मोन मात्रै छ, बढी कन्फ्युज हुनु पर्दैन हामीलाई। 2वटा हार्मोनमा एउटा छ एन्टिडायरेटिक हार्मोन, यसले के गर्छ त वाटर रिएब्जर्प्सन, के वाटर रिजर्प्सन कहाँ त डिस्टल कन्भोल्युटेड ट्युबल डिसिटीमा वाटर रिएब्जर्प्सन गर्छ। के गर्छ वाटर रिएब्जर्प्सन कहाँ त डिस्टल कन्भोल्युटेड ट्युब्युल अफ नेफ्रोन अफ किडनी हैन, किडनीको नेफ्रोनमा। के को त नेफ्रोन के को त किडनीको, बुझ्यो। त्यहाँ हामी यसको बारेमा अब राम्रोसँग पढ्छौँ, बुझ्यो। अब आऊ ओक्सिटाइसिन। ओक्सिटाइसिनलाई हेर यो खतराको छ। ओक्सिटाइसिनलाई के भन्छ त लभिङ हर्मोन। के ओक्सिटाइसिनलाई के भन्छ भन त ओक्सिटाइसिनलाई के भन्छ लभिङ हर्मोन। अब यो नभन्नु कि हामीलाई लभ हुन्छ त्यो ओक्सिटाइसिन हर्मोनको कारण हो, किनभने हेर ओक्सिटाइसिनले के गर्छ त बोन्ड क्रिएट गर्छ। यस्तो जस्तो मम र सनमा जुन बोन्ड हुन्छ नि, मतलब डटरमा पनि, त त्यो बोन्ड ओक्सिटाइसिन हर्मोनको कारणले हुन्छ। सो ओक्सिटाइसिन हर्मोन इज कल्ड एज लभिङ हर्मोन। र यो सेक्सको बेला पनि प्रोडक्सन हुने हर्मोन हो। सो अलि बोन्डिङ बढ्छ हस्बेन्ड वाइफको बिच अथवा त्यही गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको बिच। सो इट इज कल्ड एज लभिङ हर्मोन। क्वेसन त खासै अहिले आएको छैन, त मेबी चान्सेस आउन सक्छ भनेर।
मेन यसको क्वेसन के हुन्छ त, यसलाई मिल्क इजेक्सन हर्मोन र बर्थ हर्मोन भन्छ। अब हेर म के भनेको थियो, योभन्दा पहिला अगाडि हामी पढेको थियो प्रोल्याक्टिन हर्मोन। के पढेको थियो योमा ध्यान दिँदैनौँ क्या। हेर योभन्दा अगाडि हामी पढेको थियो प्रोल्याक्टिन हर्मोन। प्रोल्याक्टिन मिल्क प्रोडक्सन हो। के गर्छ त बुझ न, केटीमा मिल्क जुन प्रोडक्सन हुन्छ नि त त्यो प्रोल्याक्टिन हर्मोनको काम हो। जब छोराछोरी हुन्छ त्यो बेला मिल्क प्रोडक्सनको काम हो क्या। तर मिल्क त प्रोडक्सन भयो, अब कुन बेला इजेक्ट हुन्छ मिल्क होइन, त्यो मिल्क इजेक्सन कसलाई कन्ट्रोल गर्छ, अक्सिडाइजन। हेर कति मात्रै फरक छ, मिल्क प्रोडक्सन र मिल्क इजेक्सन यो दुवै राम्रोसँग फोकस गर्नु, कन्फ्युजन हुन्छ क्या यति। र यसको बर्थ हर्मोन हो। बर्थ हर्मोन किन भन्छ यसलाई त, जुन स्मुथ मसल हुन्छ नि त्यसलाई कन्ट्र्याक्ट गराउँछ। जब छोराछोरीहरू जब निस्किन्छ युटेरसबाट अनि युटेरसको मसल यस्तो कन्ट्र्याक्ट हुन्छ, स्मुथ मसल कन्ट्र्याक्ट हुन्छ, जसको कारणले गर्दा बच्चा बेबी छिटो बाहिर निस्किन सक्छ। सो इट इज अल्सो कल्ड एज बर्थ हर्मोन। सो यति बुझ्न सकिन्छ हामी हर्मोनको केसमा। अब यसको म पार्ट 2 ल्याउँछु जहाँ अरू हर्मोनहरूको बारेमा, जस्तो तल थाइरोइड ग्ल्यान्ड, प्याराथाइरोइड ग्ल्यान्ड सबैमा अर्कोमा कम्प्लिट गरिदिन्छु। अहिले यस्तै 15-20 मिनटको लेक्चर हुन्छ। थ्याङ्क्स फर वाचिङ। राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।